कर्मणा मनारंभान नैष्कर्म्यं पुरुषो स्नुते न च संन्यासनादेव सिद्धिं समधिगच्छति। न कर्मणा मनारंभान नैष्कर्म्यं पुरुषो स्नुते, मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफलबाट मुक्ति पाउन सक्छ, न त संन्यास वा त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। अर्जुनको प्रश्न थियो नि, ज्ञान योग उत्कृष्ट कि कर्मयोग उत्कृष्ट? पहिले त ज्ञान योग के हो र कर्मयोग के हो बताउनु भयो भगवानले। अनि के भन्नुहुन्छ त, अब कर्मबाट विमुख भएर पनि कर्मफलबाट मुक्ति प्राप्त गर्न सकिन्न, अनि सन्यास वा त्यागबाट मात्रै पनि जीवनको पूर्णता प्राप्त गर्न सकिन्न। यी दुवै स्थितिबाट पूर्णता चाहिँ प्राप्त हुँदो रहेनछ। कर्म र ज्ञानलाई परस्पर प्रतिद्वन्द्वी मान्नु अज्ञान हो। अर्जुनले कर्म ठुलो कि ज्ञान ठुलो भनेर प्रश्न गरेका थिए। वास्तवमा कर्म र ज्ञानलाई एक अर्काका परिपूरकका रूपमा हेर्नुपर्छ। कर्मयोग र ज्ञान योगलाई अलग पारेर हेर्नु अज्ञान हो, मूर्खता हो। दुवै स्थितिलाई नबुझ्नु हो, ज्ञान पनि नबुझ्नु, ज्ञान योग पनि नबुझ्नु, कर्मयोग पनि नबुझ्नुको स्थिति हो। यिनलाई छुट्टा छुट्टै बुझ्न खोज्नु, यी दुई स्थितिलाई एक अर्काको परिपूरकका रूपमा बुझ्नुपर्छ। भगवानले यस श्लोकबाट यही विषयलाई लक्षित गर्नुहुन्छ। प्रथम त निष्काम भावबाट कर्म गर्नाले हृदयमा स्थित अनेक प्रकारका जो वासनाहरू छन् ती वासनाहरू क्षीण भएर जान्छन्। जब हामी निष्काम भावमा रहेर निष्कामतापूर्वक कुनै प्रकारको फलको आश नगरिकन, फल प्राप्त भए पनि ठिकै छ, नभए पनि ठिकै छ, फलको भोक्ता म होइन, वास्तवमा फलको भोक्ता त ईश्वर हुनुहुन्छ, भगवान् श्रीकृष्ण हुनुहुन्छ। मेरो भागमा त केवल कर्म गर्ने अधिकार छ र भगवानले जो भोग खटाएर दिनुहुन्छ त्यसलाई मैले प्राण धान्नका लागि केवल प्रयोग गर्ने हो। यो भावले जब कर्म गरिन्छ, यसरी कर्म गर्नाले हृदयमा स्थित अनेक प्रकारका जो वासनाहरू छन् ती क्षीण हुँदै जान्छन्, वासनाहरू कमजोर हुँदै जान्छन्, वासनाहरू विलय हुन लाग्छन्, विलीन हुन लाग्छन्। यस प्रकार के हुन्छ, वासनाहरू विलीन भएमा, वासनाहरू हृदयबाट क्षीण हुन लागेमा मन निर्मल हुन्छ र त्यो निर्मल मनले एकाग्रता र स्थिरता प्राप्त हुन्छ, जसबाट हृदयमा परमार्थ तत्त्वको ज्ञानको अनुभूति हुन लाग्छ। अर्थात् कर्मयोगी नै ज्ञान योगको वास्तविक अधिकारी हुँदो रहेछ। र जो ज्ञान योगी छ, जसलाई कर्म कस प्रकारले गर्नुपर्छ भन्ने सम्बन्धमा कर्म तत्त्वको ज्ञान छ, त्यो व्यक्तिले केवल निष्काम कर्म गर्न सक्छ। त्यो व्यक्तिले वास्तवमा कर्मयोगमा आफूले आफूलाई स्थित गराउन सक्छ। यस कारण ज्ञान योगी मात्र वास्तविक कर्मयोगी भन्न सक्दो रहेछ। अर्जुनको प्रश्न कर्मयोगी ठिक हो कि ज्ञान योगी ठिक हो भन्ने थियो भगवानले। यी त एक अर्काका परिपूरक हुन्। वास्तवमा ज्ञानी व्यक्ति नै कर्मयोगी बन्न सक्छ र जो कर्मयोगी छ उसको हृदय केवल निर्मल हुन सक्छ र त्यो निर्मल हृदयमा मात्र एकाग्रता र स्थिरता रहन्छ। एकाग्र र स्थिर नभएको व्यक्तिको हृदयमा परमार्थ तत्त्वको ज्ञानको अनुभूति कहिल्यै हुन सक्दैन। यसकारण एकाग्र र स्थिर चित्तका लागि कर्मयोगी बन्नुपर्छ। केवल कर्मयोगीले मात्र ज्ञान योगको वास्तविक अधिकार राख्छन्। यस प्रकार भगवानले यहाँ अर्जुनलाई यी दुईटा मध्ये कुन उत्तम भन्ने प्रश्नै रहेन नि। अर्जुन, यी दुईटा त एक अर्काका परिपूरक हुन्। निष्काम भावले कर्म गर्नाले कर्म सिद्धि हुन्छ। हाम्रो अन्तस्करणमा रहेको जो कर्मको वेग विद्यमान छ हाम्रो हृदयमा, त्यो वेग शान्त गर्नका लागि पनि कामना त्याग गरेर कर्म त गर्नै पर्यो। यदि हृदयमा बडो इच्छा छ अनि त्यो इच्छालाई हामीले मेट्न सकेनौँ भने त त्यो वासना भयो। अनि हामीले पूर्व अध्यायमा, दोस्रो अध्यायमा श्रवण गरेकै छौँ कि कामनाका ती वासनाहरूप्रति पूर्ति भएनन्, चिन्तन गर्दै रहियो भने त फेरि आसक्ति हुन्छ अनि कामेच्छा उत्पन्न हुन लाग्छ। पूर्ति भएन भने क्रोध हुन्छ, क्रोधले मोह हुन्छ अनि बुद्धि भ्रममा पर्छ। स्मृति भ्रमसाद बुद्धिनाशो, बुद्धिनाशात प्रणश्यन्ति। बुद्धिनाश भयो भने सबै थोक सर्वनाश हुन्छ।
इस कारण त्यो जो हाम्रो हृदयमा कर्मको वेग विद्यमान भएर रहेको छ त्यो वेग शान्त गर्नका लागि पनि कामना रहित भएर कर्म त गर्नै पर्छ। इस प्रकार कर्म गर्नका लागि यहाँ बताउनुहुन्छ भगवान, तिमी कर्मयोगमा त अवस्थित हुनै पर्छ, कर्मयोगमा त रहनै पर्छ। कर्मको वेग शान्त नगरिकन स्वीकार गरिएको त्याग र सन्यास केवल पाखण्ड मात्र हुन जान्छ अर्जुन। काम गर्न अल्छी लागे पछाडि सन्यासी, खेतबारी बाढी पहिरोले बगायो अनि छोरा बुहारीले पनि खासै हेरेनन्, श्रीमती पनि बितिन्, घरबारी त छ तर बारीमा मेहनत गर्न अल्छी लाग्छ, अब के गर्ने? सन्यास लिदिन्छ सन्यास। यो त पाखण्ड भयो नि, यो पाखण्डको स्थिति भयो। भित्र हृदयबाट कर्मप्रतिको कर्मको जो वेग छ त्यो वेग भित्र हृदयमा विद्यमान नै छ, त्यसबाट छुटेको छैन। अनि त्यस्तो व्यक्ति मैले त सन्यास लिएँ भनेर जङ्गलमा गयो भने पनि भाव अनुसार न विषय देखिनी हो। एउटै व्यक्ति नदीको किनारमा, नदीको किनारमा व्यक्तिहरू गए, सन्त हृदय भएका व्यक्ति गए भने ओहो कलकल बगेको गङ्गा देखेर गङ्गा यमुना आदिको स्मरण हुन लाग्छ, याद आउन लाग्छ। भगवान्ले कसरी यमुना विहार गर्नुहुन्थ्यो याद आउन लाग्छ, कसरी गङ्गाले जगतलाई पवित्र गराएकी छिन् याद आउन लाग्छ। अनि एउटा ठेकदार त्यही खोलामा पुग्यो भने यत्रो ढुङ्गा यत्रो बालुवा ओहो यहाँ त पैसा त बर्सेको रहेछ नि, टिप्न नजानेर पो। भाव अनुसार नै व्यक्तिले विषय परिवेश स्वीकार गर्ने हो। भित्र हृदयमा कर्मको वेग रहिन्जेलसम्म निष्काम व्यक्ति, सन्त हृदयको व्यक्ति, वास्तविक जो सन्यासमा अवस्थित भएको व्यक्ति, भक्ति योगी त्यहाँ पुग्दाखेरि उसलाई भगवानको स्मरण आयो, अहो यस्तै जलमा, यस्तै यमुनाको जलमा भगवानले विहार गर्नुहुन्थ्यो, स्मरण त्यो आयो। अनि एउटा ठेक्कापट्टामा लागेको व्यक्ति पुगो उसलाई त्यहाँ ढुङ्गा बालुवा ओहो यहाँ त पैसो त कति हो कति हो, यसलाई कसरी लगेर बेच्ने बजारमा। अनि त्यही एउटा नाविक पुग्यो भने ओहो छेउछाउमा पुल पनि रहन्छ, एउटा ढुङ्गा बनाएर यहाँ राख्न पाए मान्छे तारेर कति पैसो कमाइन्थ्यो। वा एउटा तमगुणी व्यक्ति पुग्यो भने बडो गजबको ठाउँ रहेछ, यता नदी रहेछ, नदीमा माछा पनि पाइँदियो, त्यहाँ माछा मार्ने या निकालेर पोलेर खाने, तमगुणीका बुद्धिमा त्यही ना आउने भए। नदी एउटै हो तर भाव अनुसार स्वभाव र सोचाइ विचार चिन्तन कति फरक छ। अब त्यहाँ केवल त्यो हृदयको वासना जुन छ, कामप्रतिको आसक्ति जुन छ, त्यो नत्यागिकन यदि कोही भजन गर्न भनेर वनमै जान्छ सन्यास लिएर भने पनि वन जङ्गलमा त्यसले काठको तस्करी कसरी गर्ने, हरिणको शिकार कसरी गर्ने, कालिज कसरी मार्ने भन्नेतिर विचार जान लाग्छ। किन हृदयमा जो वासना छ त्यो मेटिएको छैन। अब गेरु वस्त्र लगाइहाल्यो, अब बजारमै चाहिँ त्यो पसल थापेर खसी बोका बेच्न भएन, जङ्गलमा आइयो भजन गर्छु भनेर, तर भित्र हृदयको वासना फेरि मरेको छैन। वासना नमरेपछि वनमा गएपछि पनि उसले त्यही विषयमै मात्र चिन्तन गर्छ। यस कारण जो व्यक्तिले कर्मको वेग शान्त नगरिकन स्वीकार त्यागलाई स्वीकार गर्छ, सन्यास ग्रहण गर्छ, त्यो केवल पाखण्डी हो। यस कारणले त देख्न सक्छौँ सन्यासी बनेका छन्, श्रीमती छरछरी सब लिएर मकानमा बसेका छन्, सन्यासी भनेका छन्, तिनैलाई चाहिँ गाडी पनि मर्सिडिज चाहिन्छ। सन्यास जब त्यो हृदयमा रहेको कर्मको वेगलाई शान्त नगरिकन केवल देखाउनका लागि देखावटी रूपमा सन्यास ग्रहण गरिन्छ, तब त्यो केवल पाखण्डमा सीमित हुन्छ,
त्यसकारण निष्काम भावबाट प्रेरित भएर सर्वफल श्री भगवानमा समर्पित गर्दै गरिएको कर्मद्वारा हृदय निर्मल गराउँदै परमार्थ तत्त्वको यात्रा स्वीकार गरे पश्चात मात्र अब गरिएको स्वीकार गरिएको त्याग वा सन्यासले जीवन सफलीभूत गराउँछ। यसकारण जो सन्यासको मार्गमा स्थित हुन चाहन्छ त्यसले पनि कर्म त्याग्नको लागि कमसे कम हृदयबाट कर्मको वासना पूरा पूरा रूपमा गइसकेको हुनुपर्छ। जबसम्म हृदयमा वासना छ तब त्यो सन्यासले कुनै फल दिलाउन सक्दैन, त्यो त्यागले कुनै फल दिलाउन सक्दैन। यसकारण त्याग तब मात्र जायज हुन्छ जब कर्मप्रतिको हाम्रो वासना सकिन्छ। कर्मप्रतिको वासना नसकिकन ग्रहण गरिएको त्याग त केवल पाखण्ड हो, मिथ्याचार हो, भ्रमाचार हो। उसो भए कर्मको वासना कसरी शान्त गर्ने? नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत् कार्यसे अवश्य कर्म सर्व प्रकृति जैर गुणै। हरेक मानिसले प्रकृतिबाट आर्जित गुणहरूको अधीनमा रही तदनुसार कर्म त गर्नै पर्छ। कुनै पनि मानिस एक क्षणका लागि पनि कर्म नगरिकन रहन सक्दैन। यहाँ भगवानले नहि कश्चित् क्षणमपि एक क्षण मात्र पनि जातु तिष्ठत् त्यो कर्मकृत कर्म नगरिकन त बस्नै सकिन, किनभने यह कार्यते यह अवश्य कर्म सर्व प्रकृति जैर गुणै। प्रकृतिका तिनवटा गुणहरू छन्, प्रकृतिका सत्व रज र तम, यी तीन गुणहरू छन् र यी तीन गुणको प्रभावमा मनुष्य सधैँ रहन्छ। सधैँ नै प्रकृतिका तीन गुणहरूको अधीनमा प्रभावमै रहने हो व्यक्ति, र प्रकृतिसँगको सम्बन्ध र यसको प्रभाव कुनै पनि मनुष्य जाग्रत अवस्थामा होस्, जागिराखेको अवस्थामा होस्, स्वप्न अवस्थामा होस्, निदाको अवस्थामा होस्, सुषुप्ति अवस्थामा होस्, मूर्छा परेको अवस्थामा होस्, समाधिको अवस्थामा होस्, सर्ग महासर्गको अवस्था होस्, लय प्रलय आदिको अवस्था होस्, कुनै पनि अवस्थामा एक क्षण मात्र पनि कश्चित् क्षणमपि एक क्षण मात्र पनि कर्म नगरी बस्नै सक्दैन। पातञ्जली योग पद्धतिमा यसै विषयमा यस क्रियालाई परिणाम भनेर भनिएको छ। परिणाम अर्थात् परिवर्तनको प्रभाव समाधिको आरम्भदेखि व्युत्थान हुँदासम्म पनि क्रिया चाहिँ भइरहन्छ। क्रिया नै भएन भने व्युत्थान नै हुँदैन नि त। यसकारण समाधिको जो आरम्भ छ, आरम्भदेखि व्युत्थानसम्मको अवस्थामा पनि परिणामको क्रिया भइ नै रहन्छ। क्रिया नै भएन भने व्युत्थान कसरी होस्? व्युत्थान हुनु आफैमा एउटा क्रिया हो, र यस्तो समाधिको समयमा त परिणाम हुन्छ भने समाधिको अन्तमा व्युत्थान हुन्छ। अब यही समाधिको अवस्थामा त व्यक्ति कर्मबाट विमुख रहन सक्दैन भने अन्य अवस्थाको के कुरा गर्ने? यहाँ समाधिका अवस्थामा व्यक्ति कर्मबाट अलग रहन सक्दैन भने अन्य अवस्थाको चर्चै नगरौँ, अन्य अवस्थाको के कुरा गर्ने? अब यहाँ कर्म नगरी त एक क्षण पनि व्यतीत हुँदैन। यस प्रकार कर्म नगरी क्षण पनि व्यतीत हुँदैन भने जब कर्म अपरिहार्य छ भने हाम्रो सम्पूर्ण कर्म भगवत सेवार्थ हुनुपर्छ। जस कर्मले जीवलाई सहजै कर्मबन्धनबाट मुक्ति दिलाउन सक्दछ। कर्मेन्द्रियाणि संयम्य यास्ते मनसास्मरण इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार सोच्यते। जसले कर्मेन्द्रियहरूलाई अधीनमा लिएको छ तर मनले भने इन्द्रियका विषयमा सोचेको सोचै छ, सोचेको सोचै छ, बाहिर भने अब के गर्ने, सन्यास लिइहाल्यो, सन्यास भनेर भनिहाल्यो, अब विवाह गरौँ भनेदेखि समाजले के भन्ने हो, तर ती पनि मनपर्छन्, उनी पनि मनपर्छन्, तिनी देखे पनि मनपर्छन्, भित्र हृदयमा चाहिँ सबै त्यतै मात्र छ सोचाइ।
अब बिहे गरौँ भने समाजले के भन्यो, संसारले के भन्यो, सबैले थुकिहाल्छन्। अथवा एकदम अब साधक बनेर एकदम म साधना लाग्ने हो भनेर अब आजबाट अन्न त्याग्दै मैले भनेर घोषणा गरिहालेँ, भरे बेलुकैबाट भात पकाए नि भातै मात्र खान पाएँ नि मिठो जस्तो लाग्छ निस्तै। हिजोसम्म दाल सब्जी अचार भन भने भात खान मन लाग्दैन थियो, जुन दिनबाट अन्न छोडेको त्यही दिनबाट निस्तै भात भयो नि कति मिठो हुन्थ्यो होला। भनौँ उता हेरो, यसो दाल झान्छन् झ्वाइँ पारेर घिउमा मगमगमग बास्न यता आउँछ, हे भगवान् आज फेरि घिउमा दाल जाने, हिजो अस्ति जाने नि हुन्थ्यो नि मैले खाइन्जेल, अब खान छोडिदिन्छु भने आजैबाटै घिउमा जान लागे दाल। भनेको चिन्तन जति विषय वासनामै छ बाहिरबाट त्यागिसक्यो, तर चिन्तन जति कर्मेन्द्रियलाई अधीनमा राख्यो, अब कर्म नगर्ने भनेर त भन्यो, तर इन्द्रियका विषयहरूको मात्रै चिन्तन हुन्छ जतिखेर पनि। अब आजबाट उदी मुन्टी लगाएर घोप्टो परेर बसेर दिनभरि फेसबुक हेर्न छोडिदिन्छु भनेर भनौ, तर चिन्तन चाहिँ हिजो त्यसले यसो लेखाएको थियो, अस्ति यस्तो देखाएको थिएँ, मैले यस्तो फलानु सेयर गरेका थिएँ, पोस्ट गरेका थिएँ, फलानु भिडियो हालेका थिएँ, कमेन्ट ककरले के गरे, ध्यान चाहिँ त्यतै मात्र छ, छोडिदिन्छु त भन्यो, छोड्न पनि छोडियो, आज एक दिन मोबाइल अफ गरेर दराज मुनि खाँदेर लुकाइयो पनि, तर चिन्तन चाहिँ दिनभरि त्यही विषयमा छ। हिजो भर्खर युट्युबमा भिडियो हालेको थिएँ, कतिजनाले हेरेँ, भ्युज कति पुग्यो, कमेन्ट कतिले गरे, मैले फलानुको त सेयर गर्दा थिएँ त्यसले मेरो सेयर गरौ गरेन, चिन्तन चाहिँ त्यतै मात्र छ। जसले कर्मेन्द्रियहरूलाई अधीनमा त लिएको छ तर मनले भने इन्द्रियका विषयहरूको मात्रै चिन्तन गरिरहन्छ भने त्यस्तो व्यक्तिलाई इन्द्रियार्थ निर्णात्मा मिथ्याचार छ उच्चते, त्यस्तो व्यक्तिलाई कपटचारी, पाखण्डी, मिथ्याचारी, यहाँ अनेक प्रकारका शब्दहरू छन् शास्त्रमा। त्यस्तो व्यक्तिले स्वयं आफैलाई धोका दिइरहेको हुन्छ, त्योभन्दा बरु विवाह गरेको व्यक्तिले त आफ्नै स्त्रीलाई, आफ्नै श्रीमतीलाई मात्र न सम्झन्छ, विवाह गर्दिनँ भन्ने, सन्यास लिएँ अब बिहे गर्दिनँ भन्ने, पचास वडीका बारेमा चिन्तन गर्नुभन्दा तत् क्षण बरु विवाह गर्नु र असल रूपमा गृहस्थी जीवन व्यतीत गर्नु नि। प्रसङ्ग आउँछ, दुईटा ब्रह्मचारीहरू, ब्रह्मचारीहरू गुरुजीको आश्रमबाट भिक्षा माग्नका लागि भनेर गाउँतर्फ जाँदै थिए, बाटोमा एउटा नदी पार गर्नुपर्ने, अनि नदी पार गर्ने स्थानमा एकजना गर्भिणी स्त्री, गर्भवती स्त्री पार गर्न नसकेर बसेकी रहेछन्। जब ती ब्रह्मचारीहरूलाई देखिन्, ती गर्भिणी स्त्रीले प्रार्थना गर्छन्, मुनिवर, ऋषिवर, यो ब्राह्मण देवता, म नदी पार गर्न भनेर प्रयास गर्दैछु, तर मैले नदी पार गर्न सकिनँ, म गर्भिणी स्त्री, मलाई नदी पार गराइदिनुहोस्। एउटा के भन्छ, अहो हामी त ब्रह्मचारी मान्छे, कहाँ स्त्रीको हात समात्ने, हातमा समाते कसरी पार गराइदिने। अर्को एउटाले जुरुको उठाएर काँधमा हालेर चाहिँ पार गराइदियो, त्यहाँबाट भिक्षाटन गर्न गए गाउँतिर, पार गराइदियो, पार गराएपछि भैँमा बिछाइदियो, हिँड्यो, दुइटै फेरि हिँडे, अनि गाउँमा पुगे, भिक्षाटन गरे, फर्केर आए, फर्केर आउँदा फेरि त्यही नदी पार गर्ने बेलामा त्यो जो हामी त ब्रह्मचारी मान्छे, कहाँ अब स्त्रीको हात समात्ने हो, छोरीको हात कहाँ समात्नु हुन्छ, हामीले छोरी मान्छेको, केटी मान्छेको, ब्रह्मचारी मान्छे चार हात परै बस्नुपर्छ स्त्रीभन्दा भन्ने सिद्धान्तवाला व्यक्ति ब्रह्मचारीले अर्कोलाई भनेछ, तिमीले अघ एकदम अक्षम्य अपराध गर्यौ, पाप गर्यौ। के पाप गर्यौ भन्दा, अघि तिमीले यही नदीमा त्यो गर्भिणी स्त्री गर्भवतीलाई जुरुक्कै काँधमा बोकेर पार गराइदेऊ, ब्रह्मचारी मान्छे भएर यसरी छोरी मान्छेलाई बोकेर पार गराउने हो नदीमा। तब त्यो पहिलो ब्रह्मचारी के भन्छ भने, मित्रवर, मैले त बिचारा तिनलाई समस्यामा देखेँ, उठाएर पार गराइदिएँ, त्यस पछाडि मैले छोडिदिएँ, बिर्सेँ, तिमी त अहिलेदेखि गाउँमा पुगेर भिक्षाटन गरेर हामी फर्किसक्यौँ, अझ बोकेको बोकाइरहेछौ दिमागमा, तिमी दिमागमा बोकेरै हिँडेका छौ भने अपराधकै मूल्याङ्कन गर्ने हो भने, अपराध नै दाज्ने हो भने, मैले त त्यही नदी पार गरिन्जेल मात्र बोकेको, तिमी त बोकेको बोकै नै छौ, अहिलेसम्म छोड्न सकेका रहेनछौ, मैले त तत्क्षण छोडिसकेँ, बिर्सि पनि सकेँ, तर तिमी दिमागमा बोकेर हिँडेका हिँडिरहेछौ। यस कारण जो व्यक्ति कर्मेन्द्रियहरूलाई वशमा त गरे,
तर इन्द्रियका वासनाहरूलाई वशमा गर्न सकेनन्, दिमागमा चाहिँ ती वासनाहरूलाई बोकेर हिँडेको हिँडै गर्छन्। त्यस्ता व्यक्तिहरूलाई जसले बाहिरबाट उसले बाहिरबाट देखाउँदाखेरि त ए हामीले छुनै हुन्न भनेर त भन्यो, तर दिमागमा चिन्तन चाहिँ त्यही विषयको मात्र छ, ए यसले बोक्यो, यसले छोरीलाई बोक्यो, यसले छोरी मान्छे बोक्यो, यसले स्त्रीलाई बोक्यो ब्रह्मचारी भयो, दिमागमा चाहिँ त्यही मात्र छ, स्त्री नै मात्र छ दिमागमा चाहिँ उसको, भने त्यो के भयो? मिथ्याचार छ, उच्यते मिथ्याचार भयो, कपट भयो, पाखण्ड भयो। यस कारण कर्मेन्द्रिय केवललाई वशमा गरेर उन्न, इन्द्रियका विषय वासनाबाटै उपरत हुनुपर्छ। जबसम्म इन्द्रियका विषय वासनाबाट उपरत हुन्न तबसम्म न सन्यास हुन्छ, न योग हुन्छ, न त्याग हुन्छ। यस्तो इन्द्रियाणि मनसा नियम्यार्वतेर्जुन कर्मेन्द्रिय कर्मयोगम अशक्त सविशिष्यते, अशक्त विशिष्यते। अर्कातिर मनद्वारा कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्न प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर सम्पूर्ण कर्महरूलाई भगवानको सेवामा समर्पित गर्दै योगमा अवस्थित हुन्छ भने त्यो व्यक्तिलाई सर्वश्रेष्ठ मान्नुपर्छ। कि जो व्यक्तिले मनद्वारा कर्मेन्द्रियहरूलाई वशमा पनि राखेको छ, नियन्त्रणमा राख्ने प्रयास पनि गरेको छ, त्यस्तो निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कर्म नै गर्छ भने पनि, जसरी अघि ती दुई ब्रह्मचारी मध्ये एकजना आसक्ति भन्ने विषय नै उसमा थिएन, अनासक्त भएर उनले त समस्यामा कसैलाई देख्यो, सन्तको यो पनि त कर्तव्य हो, कोही समस्यामा देख्यो भने आफ्ना पहलले उसको समस्या निवारण हुन्छ भने निवारण गरिदिनु पनि त सन्तको कर्तव्य हो। किन यसै पनि वैष्णव जनहरूलाई त परदुःख दुःखी भनेर भनिन्छ, अरूको दुःख देखेर आफ्नो हृदय द्रवित भएर त्यो अर्कालाई कसरी त्यो दुःखबाट निवृत्त गराउने भन्ने ध्यान राख्ने ध्येय राख्ने पुरुषहरू हुन् भने उनले त के देख्यो, नदी पार गर्न लागे कि स्त्री गर्भिणी छ विचार सकिन होला भनेर उसको कष्ट मात्र दूर गरिदियो, तर त्यो स्त्रीप्रति उसको कुनै आसक्ति थिएन, यहाँसम्म कि उसलाई त त्यहाँ स्त्री पुरुषको भेद नै रहे थिएन, उसलाई केवल के थियो, यो एउटा दुःख पाएको वा कष्टमा परेको जीव हो, यसको कष्ट निवारण गरिदिनु मेरो कर्तव्य हो, यस्तो भावले उसले त त्यहाँ स्त्री पुरुषको दोष र भाव पनि नदेखिकन नदी तार दियो। यदि कोही व्यक्ति यसरी कुनै प्रकारको द्वेष वा आसक्ति नराखिकन कर्म त गर्छ त कर्मको फलप्रति आसक्त हुँदैन भने त्यस्तो व्यक्तिलाई निष्ठावान व्यक्ति भनिएको छ, त्यस्तो निष्ठावान व्यक्तिलाई विशिष्यते विशेष मान्नुपर्छ। अर्थात् कसैले कर्मका इन्द्रिय कर्मेन्द्रियहरूलाई वशमा राखे देख्दाखेरि यिनै इन्द्रियद्वारा नाजायज कर्म त केही गरेका छैनन्, तर मनमा केवल केवल नकारात्मक भावना मात्र, केवल केवल अर्काको खुट्टो कसरी तानौँ भन्ने मात्र, केवल केवल इन्द्रियका विषय वासनाहरू मात्र हृदयभरि धारण गरेर हिँड्ने मिथ्याचारी भन्दा कर्म गर्ने तर कर्मप्रति न द्वेष छ, न राग छ, न आसक्ति छ, त्यस्तो व्यक्ति साह्रै उत्कृष्ट हुन्छ, त्यस्तो व्यक्तिलाई विशेष मानेको छ शास्त्रले। नियतम कुरु कर्मत्वम कर्मज्यायो ह्य कर्मण शरीर यात्रापि च तेन प्रसिद्धे द कर्मण। तिमीले आफूलाई तोकेको कर्म गर अर्जुन, यस कारण नियतम कुरु कर्मत्वम, नियत गरिएको तिम्रा लागि निर्धारित गरिएको तोकिएको कर्म गर अर्जुन, कर्म नगर्नु भन्दा कर्म गर्नु धेरै उत्तम हो, कर्मै नगरिकन त तिमीले आफ्नो शरीरको पालन पनि गर्न सक्दैनौ। यो जगतलाई मर्त्य लोक भनिन्छ र मर्त्य लोकमा जो छ, मर्त्य लोकमा आएको व्यक्तिले कर्म बिना, मान्छे मात्र होइन कुनै पनि जीवले कर्म बिना त आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनन्, आत्मा र शरीरलाई सँगै राख्न पनि सक्दैनन्, प्राण धान्न पनि सक्दैनन्। भगवान यहाँ बताउनुहुन्छ प्रसिद्ध यद कर्म शरीर यात्रा पिचतेन, शरीर
साधन हो धर्म का लागि। यसकारण यो साधनलाई कायम राखी राख्नका लागि पनि साधन ठिकठाक भएन साध्य हुन्छ, उद्देश्य प्राप्ति हुन्छ। साधन ठिकठाक राख्नका लागि पनि तिमीले कर्म त गर्नै पर्छ यो मर्त्य लोकमा। यसै पनि यसलाई मर्त्य लोक किन भनिन्छ, जहाँ मृत्यु स्वाभाविक छ। मृत्यु प्राप्त गर्न बाहेक अरू सबै कुराका लागि यहाँ कर्म गर्नुपर्छ। के पनि कर्म नगरिकन बसो भने स्वाभाविक रूपमा केवल मृत्यु प्राप्त हुन्छ। जहाँ स्वभावैले केवल मृत्यु मात्र प्राप्त हुन्छ त्यसलाई मर्त्य लोक भनिन्छ। जन्मना साथ त्यो बच्चाले बाँच्नका लागि अस्वाभाविक रूपमा क्रिया गरेर माताको स्तनपान गर्नुपर्छ, कर्म गर्नुपर्छ, तब बल्ल शरीर धानिन्छ। केवल मान्छेले मात्र होइन हरेक जीवका लागि, सजीव प्राणीका लागि यहाँ कर्म अनिवार्य छ। तर कर्म कस्तो गर्ने? नियतम कुरु कर्मत्वम, शास्त्रद्वारा निर्धारित, शास्त्रले तोकेको, शास्त्रले तिमीलाई तिम्रो प्रकृति गुण र स्वभाव अनुसार दिएको कर्म गर्नै पर्छ। यहाँ अर्जुन को यो तपाईँ मलाई यो भयानक कर्ममा किन लगाइरहनु भएको छ भन्ने प्रश्न जुन सोधेका थिए दोस्रो श्लोकमा, तृतीय अध्यायको दोस्रो श्लोकमा, त्यो प्रश्नको उत्तर दिने क्रममा नै बाहिरी रूपमा कर्महरूको त्याग गर्नु मिथ्या, त्याग गर्नु मिथ्याचार हो भन्दै यस्ता मिथ्याचारीहरूको निन्दा गरेर भगवान कर्मयोगीको प्रशंसा गर्दै अर्जुनलाई आफ्नो शास्त्रविधि निर्धारित कर्म गर्नका लागि, कर्तव्य कर्मबाट नभाग्नका लागि भनेर नियतम कुरु कर्मत्वम आदि पदद्वारा निर्देशन दिनुहुन्छ। तिमी कर्म गर अर्जुन, तिम्रो जो निर्धारित कर्म छ, जो तिमीलाई शास्त्रले तोकेर पठाएको कर्म छ, त्यो कर्म गर। निष्काम भावपूर्वक कर्म गर्ने व्यक्ति कर्मयोगी हो, र कर्मयोगी केवल स्वरूपबाट कर्महरूको त्याग गर्ने वा ज्ञान योगी भन्दा उत्तम हुने सत्यता स्थापित गर्दै यहाँ श्री भगवान अर्जुनलाई निष्काम भावपूर्वक कर्म गर्न प्रोत्साहित गर्नुहुन्छ। समाजमा हामीले यस्ता कयौँ छद्मवेशी देख्न सक्छौँ, ढुङ्गी पाखण्डीहरू देख्न सक्छौँ, मिथ्याचारीहरू देख्न सक्छौँ, ध्यानीहरू देख्न सक्छौँ, जसले आफूलाई एकदम है म त सिद्ध महात्मा भइसकेँ, एकदम अब सिद्धि प्राप्त गर्न मैले त केही बाँकी नै छैन भन्ने भ्रम छर्छन्। कयौँ यस्ता पाखण्डीहरू छन् जो समाजमा, जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै कुरा त्यागिदिएँ मैले, यसो गरेँ उसो गरेँ, यसरी मलाई यस्तो प्राप्ति भयो उस्तो प्राप्ति भयो, यस प्रकारका अनावश्यक धाक धक्कु एकदम फिजाएर आफूलाई ठुलो देखाएर भगवान् श्रीकृष्ण अर्जुनलाई यस्तो आडम्बर मार्ग त्यागेर क्षेत्रीयका लागि निर्धारित गरिएको कर्तव्य गर, कर्तव्यहरू गर भनेर बताउँदै हुनुहुन्छ। यस्तै आडम्बरपूर्वक यहाँ अर्जुन के भन्छन्, म यो युद्ध गर्नुभन्दा बरु अहिंसाको मार्ग अवलम्बन गरेर वनमा गएर बस्ने हो। भगवान् यस्ता आडम्बर छोड, यस्ता मिथ्याचार छोड, यस्तो पाखण्डपन छोड, तिमीले तिमी एक गृहस्थ र सेनापति हौ, त्यस कारण एउटा गृहस्थ क्षेत्रीयले गर्नुपर्ने निर्धारित धार्मिक कर्तव्यहरू पालन गर्नु सबैभन्दा उत्तम मार्ग हो। त्यत्रो वनमा गएर भजनै गर्छु अब म केही पनि गर्दिनँ भन्ने लाग्नेले त विवाह नै नगर्नु नि, विवाह नै नगरे पछाडि जता गरे जे गरे नि हुन्थ्यो। विवाह गर्ने, गृहस्थ आश्रममा प्रवेश पनि गर्ने, अनि कर्तव्य पुरा गर्न नसके पछाडि वनमा गएर बस्छु, सन्यास लिन्छु। यहाँ अर्जुनलाई भगवान बताउँदै हुनुहुन्छ, यो नियत बस आएको कर्तव्य कर्मको पालन गर्नाले सांसारिक मानिसको हृदय विस्तार शुद्धै हुँदै हुँदै जान्छ यी अर्जुन, र एक दिन भौतिक कल्मशहरूबाट तिमी मुक्त हुन पुग्छौ। भौतिक वासनाहरूबाट शुद्ध नभइकन मनोमानी ढङ्गले कर्म गर्न छोड्ने व्यक्ति मिथ्याचारी हो, आडम्बरी हो। तिमी यस्तो आडम्बरको मार्गमा नलाग, तिमी गृहस्थ क्षेत्रीयका लागि निर्धारित गरिएको जो धार्मिक कर्तव्य छ, त्यो कर्तव्य भनेको धर्म युद्ध हो। तिमी धर्म युद्धका लागि आफ्नो गाण्डीव उठाऊ अर्जुन, आफ्नो गाण्डीव उठाऊ। नियतम कुरु कर्मत्वम, निर्धारित कर्ममा लाग, मिथ्याचारमा नलाग। त्यो तिमी छद्मवेशी नबन, तिमी छल कपटको मार्गमा नलाग अर्जुन।